हामी चाहिँ यहाँ खनिरहेको छौँ, हामी दुईजना चाहिँ, अरू चाहिँ सबै ऊ पछाडि होइन, पछाडि छ नि, पछाडिको सिनको त जङ्गलमा ऊ पत्री गइसकेको छ नि त, धेरै पर्छ, एकदमै लामो छ, बोक्नुपर्ने हुन्छ नि, एकदमै आमामा छ कि होइन, त्यो बोक्नु चाहिँ रहेछ है दाजु, एलडी गार्ड ठुलो पोल मिटर बक्सको लागि जम्मा हाम्रो कमान्डमा आज 18 जना छौँ, हामी जम्मा 18 जना हो त पा, तपाईँलाई मेरो न्यू भिडियोमा स्वागत छ। आज चाहिँ म के गर्न गइरहेको छु भन्ने तपाईँले थाहा हुने थाहा सक्नुभयो होइन। सो जस्ट आज चाहिँ होइन म लाइक काम गर्ने हिँडेको म चाहिँ के काम भन्दाखेरि चाहिँ होइन के हुन्छ त्यो हुन्छ नि लाइन हाम्रोतिर पनि होइन, अहिलेसम्म चाहिँ लाइन नै आएको थिएन क्या हाम्रोतिर होइन, लाइक धेरै वर्ष भयो नि त होइन आएको थिएन, बल्ल बल्ल होइन बल्ल बल्ल आएको छ, त्यसको लागि चाहिँ म चाहिँ पोल खन्नु हिँडेको होइन, हुन्छ नि त होइन, मैले न्यू डे न्यू ब्लग नै हालेको कारण चाहिँ मसँग होइन, किनकि एकदमै होइन भिडियो हाल्दा पनि भ्यू चाहिँ जाँदैन, लाइक आउँदैन होइन, त्यस कारणले पनि म गर्दिनँ। अनि प्लस अर्को मुख्य त के मेनली भन्दाखेरि चाहिँ आई हेभ नो एमबी एन्ड मनी होइन, एमबी नै हुँदैन, पैसा नै हुँदैन क्या, एमबी तान्नुको लागि त पैसा हुनु पऱ्यो नि त, मुख्य कुरो पैसै छैन नि, त्यसै कारणले डाटै तान्नु मिल्दैन नि त, अन्त छैन त्यसरी गर्ने म हाल्दिनँ। अनि प्लस अर्को चाहिँ के छ भन्दाखेरि भ्युज पनि जाँदैन होइन, पहिला चाहिँ टन्नै टन्नै जान्थ्यो सुरु सुरुमा होइन, अनि चाहिँ लाइक हालेको 10-12 दिनमा पनि 1-10 त्यति जान्छ क्या, त्यसै कारण हाल्नै मन लाग्नु छोडेको छ मलाई चाहिँ होइन, हजुर हामीले पोल गाड्दै चाहिँ यहाँ माथि त्यो डाँडादेखि गाड्दै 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 लिएर होइन यहाँ परसम्म पुगेको छौँ, यता मास्तिर पनि सबै गाडिसकेको छौँ होइन, सो लाइक हाम्रोतिर चाहिँ मकै पनि यत्रो यत्रो भइसकेको छ, अन्त यत्रो ठुलो ठुलो भइसकेको छ हाम्रोतिर चाहिँ मकै होइन, तपाईँकोतिर कता भयो के भयो केही थाहा छैन होइन, तर हाम्रोतिर चाहिँ मभन्दा पनि अल्गो भइसक्यो, म त अल्गो त छुँदैछु नै, तर मभन्दा पनि अल्गो भइसकेको छ क्या होइन मकै चाहिँ, लाइक होइन पहिला चाहिँ मलाई यसरी मोबाइलको क्यामेरा पक्रेर हेर्ने एकदम बबाल मजा लाग्थ्यो होइन, एकदम बबाल आउँथ्यो पनि होइन, तर असल चाहिँ एकदम किनकि विकनेस भयो भने चाहिँ म एकदमै हाम्रो गोपाल दाजु पनि यहाँ राम्रो भएको छ त दाजु, अब टक्का भयो भने काम गर्नु जाने हो कि होइन भनिदिनु त जाने सो बबाल गरी गयो, फेरि हामी फर्किँदैछौँ मेरो माथि के सामान के छोडियो अरे, अनि मास्टर जानु होइन त दाजु, हजुर चाहिँ पोल बोक्नुपर्ने हुन्छ, एकदमै गरौँ नगरौँ पोल छ क्या, चाहिँ 120 केजीको पोल है, त्यो हामी दुईजना बोकिरहेको छौँ, यता हुनुहुन्छ हाम्रो सञ्जय दाजु, एकदम सञ्जय दाजुलाई हामीले खत्रा क्लियर तरिकाले हामी देखाइदिइरहेको छौँ होइन, एकदम यति लामो छ क्या चाहिँ होइन, एकदम लामो छ, बोकेर गाउँकोले मचिँदा मचिँदा एकदमै गलिसक्यो नि त, अनि यहीँ बिसाक्यो होइन, बोक्नुपर्ने हुन्छ नि एकदमै बोक्दा चाहिँ गाउँकोले मचिँदो रहेछ क्या होइन, आमामा यति साह्रो हुन्छ कि होइन, त्यो बोक्नु चाहिँ रहेछ है दाजु, लास्टै गाह्रो भइरहेको छ हामीलाई चाहिँ लाइक यो 70 केजी कि कति केजी अरे ए 85 दाजु, हजुर गाह्रोले हजुर, अनि हजुर गाह्रोले मचिँदो रहेछ, यता चाहिँ हामीले सबै यता चाहिँ गाडी सक्यौँ है त, यता सबै गाडी सक्यौँ यता पनि, अनि अब चाहिँ हामी वडादेखि चाहिँ हामीले मेन लाइनको लागि जाँदैछौँ है त, यता सबैजना हुनुहुन्छ, यता हाम्रो कुमार तुपा पनि हुन्छ, तुपा ल के भन्दिनँ अलिकति केही छैन हजुर, हजुर पोलगढाइ छ दुधको यस्तै छ, हजुर साथीहरूसँग पोलगाडी हिँड्दैछ कान्छ, अब हामी वडा गाँदैछौँ हजुर, एलडी गार्ड ठुलो पोल मिटर बक्सको लागि जम्मा हाम्रो कमान्डमा आज 18 जना छौँ, हामी जम्मा 18 जना हो त पा, हजुर अब एकैछिन पत्रै भयो, हामी चाहिँ यहाँ खनिरहेको छौँ, हामी दुईजना चाहिँ, अरू चाहिँ सबै ऊ पछाडि होइन, पछाडि छ नि, पछाडिको सिनको त जङ्गलमा ऊ पत्र गइसकेको छ नि त, धेरै पर्छ, एकदमै लामो छ, 100-200 मिटर त्यति पर्छ, अनि यहाँदेखि चाहिँ त्यहाँ पर लग्नुपर्ने अरे हामी चाहिँ, अनि त्यहाँदेखि उकालो निकालेर अरे माथिको त छ नि त डाँडा हो त, डाँडामा लग्नुपर्ने अरे यताबाट, एकदमै गाह्रो हुँदैछ अहिले यति छ, अब भरिकै चाहिँ हामी खनेर खनिसकेर मात्रै भेट्ने, दाजुलाई कस्तो महसुस हुँदैछ, हजुर रमाइलो छ अरे गाउँकोले मसिसक्यो थाहा छैन, मलाई रमाइलो छ भन्नुहुँदैछ होइन, हेरौँ मसिङ खनेको हेरौँ, खानुहोस् खानुहोस्, हामी तपाईँ खनेको भिडियो गरिदिइहाल्छ, एकदम बबाल मजा त मजा हुने रहेछ, तर अलिअलि गाउँकोले चाहिँ मसिने रहेछ, तपाईँलाई चाहिँ
गार्डले मचिने रहेछ नि त एकदम जस्लोमा यता भने चाहिँ हाम्रो बाहिर छ के नाम नाम भन्दैन एकदम लजालु छ भाइ चाहिँ एकदम लजालु छ ओ बिजु दाजु बिजु दाजु हेरिदिनु एकताल एकताल हामी ब्लकमा छौँ टक्क होइन एकदम बाबा यो चाहिँ होइन ऊपरबाट हामीले लेखेँ हाम्रो यहाँ एकदम ठुलो खोला छ यहाँ चाहिँ होइन एकदम ठुलो खोला छ त्यो खोल्साबाट पनि यहाँ टाँगेर यहाँ त्यो चाहिँ हामीले सन्जय दाजुलाई मैले खनेको हिजो होइन तपाईँलाई देखाउँदिन त्यो जस्तो होइन एकदम मजा हुने रहेछ होइन एकदम मजा हुने रहेछ यसरी एकदम चिल पारामा कि एकदम चिल पारामा तर बस्दा बस्दा चाक दुखेर होइन गाउँले गाउँलेमा चिन्ने रहेछ यता हाम्रो हुनुहुन्छ हाम्रो विजय दाजु आजको लागि खल्दाइ अगाडि सनसेट चाहिँ मरिकइसक्यो अब घाम चाहिँ होइन हामीले चाहिँ होइन यहाँ पर बाटो क्या होइन उयो डाँडादेखि त गाड्दै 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 यता होइन यता पनि गाडिसकेको छौँ यता तलतिर पनि होइन आजको लागि चाहिँ यति नै हुन्छ होला।